लघुवित्त माइक्रो फाइनान्स जसले यी मानिसहरूलाई घरबारविहीन बनाइरहेको छ। माइक्रो फाइनान्स जसले संस्थाका मालिकहरूलाई करोडपति बनाउँदै गर्दा यी मानिसहरूलाई घरबारविहीन बनाएको छ। लघुवित्त माइक्रो फाइनान्स यसलाई स्वीकृति दिने काम नेपाल सरकारले गरेको थियो। नेपाल सरकारले लाखौं जनतालाई लुट्ने लाइसेन्स माइक्रो फाइनान्सहरूलाई दिएको छ। माइक्रो फाइनान्स लघुवित्त जसले यी मान्छेहरूलाई व्यापारी बनाउने भनेर ठगेको छ। लघुवित्त माइक्रो फाइनान्स जसले गाउँघरका सोझा सिधा आम जनताहरू जसले न त नेपाली भाषा बोल्न जान्दछन् न त नेपाली भाषा पढ्न जान्दछन्, त्यस्ता मान्छेहरूलाई पैसा लगानी गरेर ब्याज खाने नाममा उनीहरूको पैसा मात्रै लुटेन, उनीहरूको समय लुट्यो, उनीहरूको जिन्दगी लुट्यो। लघुवित्त जसले नाफाको निम्ति मान्छेहरूलाई यो हदसम्मको स्थितिमा झर्न बाध्य बनायो। त्यसैले महिला मार्न पाइँदैन, लघुवित्त संस्था चाहिँदैन। महिलाहरूलाई ऋण होइन रोजगारी चाहिन्छ र ऋण दिने सरकारले लघुवित्त संस्थाहरूको पक्षमा बोल्छ, न कि मिटर ब्याज पीडितहरूको पक्षमा। धन्यवाद।